हास्य टेलिश्रृङ्खला सोकी गुनीका चर्चित पात्र बले कसरी कलाकारितामा छिर्यो त? किन त्यागी क्यानडाको फिक्स भएको विश्व? आउनुहोस् उहाँको जीवनका बारेमा यी यस्तै कुरा जानकारी लिऊ। छवि ओझाको लोफर फिल्मबाट कलाकारितामा प्रवेश गरेका उनलाई सोही फिल्मले बले बनाएको हो। लोफर हेरेकाले उनलाई बले भनेर मार्ग गरेको भए पनि भद्रगोलले नै दर्शकमाझ चर्चित बनाएको हो। बले अर्थात् स्याङ्जाका सागर लम्साल अहिले आफ्नो कलाकारिता देखाउन देश विदेशमा ओहोर दोहोर गरिरहन्छन्। तर केही वर्ष अघि उनी विदेश जाने योजना विफल भएर विरक्तिएका थिए। प्लस टू पास पछि क्यानाडा जाने ट्राई गरेका थिए तर भिसा रिजेक्ट भयो। उनले सम्झिए त्यसपछि चार्टर्ड एकाउन्टेन्ट पढ्नका लागि दिल्ली गए। केही महिनापछि मलाई जन्डिसले ग्रस्त पार्यो, काठमाडौँ फर्किए। त्यसपछि उनले बिबिए पढ्न थाले। सोही क्रममा वीरेन्द्र हमालसँग अभिनय सिक्न थालेको उनी बताउँछन्। वीरेन्द्र सरसँग अभिनय कला सुरु गरे। मास्टर्स पढ्नका लागि क्यानाडाको भिसा लागेको थियो तर मलाई कलाकारितामै रस पस्यो, त्यही भएर गइन। अभिनयमै केही गर्छु भन्ने योजनाका लागि भौतारिन थालेको 6 वर्ष बितिसकेको थियो। सोही क्रममा उनको साथीको दाईको पनि साथी मार्फत लोफर फिल्मका निर्देशक आदित्य विक्रम लम्पसालसँग चिन्जान भएछ, त्यही भएर गइन। चिन्जान गर्दै जाँदा आदित्य दाई आफन्त नै पर्नु हुँदो रहेछ। सुरुमा उहाँको सहायक भई काम गर्ने कुरा भएको थियो, पछि हुँदाहुँदा पहिलो स्क्रिप्ट पुरै चेन्ज भयो। मैले पनि राम्रै रोल भेटाएँ। उनी भन्छन् लोफरको त्यही बले पात्रले मलाई हास्य अभिनेताका रूपमा पाइला टेकाएको हो। लोफरबाट बले यतिसम्म मन पराइए कि उनलाई कुमार कट्टेल, जिक्री, अर्जुन घिमिरे पाँडे र कक्रोच हरि निरौलाले भद्रगोलमा बलेकी रूपमा प्रवेश गराउनु भएको हो। उहाँहरूले लोफर हेरेर मेरो अभिनयबाट प्रभावित हुनुभएको रहेछ। उनी भन्छन् मलाई भद्रगोलका लागि अफर गर्नुभयो। 2 साता त्यत्तिकै बित्यो, 18 भागदेखि मात्र मेरो प्रवेश भएको हो। हास्य टेलिश्रृङ्खला भद्रगोल भने बन्द भइसकेको छ। भद्रगोलको त्यही टिमले सक्किगुनी नामक हास्य टेलिश्रृङ्खला उत्पादन गरेको छ। सक्किगुनीका कलाकार बलेलाई दर्शकहरूले निकै मन पराएका छन्।